दैलेखको चुप्रा नजिकै केही समय अगाडिदेखि राउटेहरू बसोबास गरिरहेका छन्। दैलेखको चुप्रा वरिपरि खोलाको तिरमा बसोबास गरिरहेका यी राउटे समुदायलाई पनि चिसोले अत्याधिक सताइरहेको देख्न सकिन्छ, किनभने उनीहरूले सिलाइरहेको कपडा पनि लगाइरहेका छन्। केही समय अगाडि हामी सिलाएको कपडा लगाउनौँ भन्ने राउटेहरूले आजभोलि न्यानोको लागि जकेट स्वेटरहरू लगाएको देख्न सकिन्छ। हाम्रो स्थानीय युवाले राउटेसँग गरेको कुराकानी यो जस्ताको तस्तै तपाईँलाई देखाउन गइरहेका छौँ। र उनी बुढा मुखियाको अनुसार अहिलेका राउटे युवाहरूलाई रक्सी र पैसा दिनुको साटो कुनै खानेकुराहरू किनेर दिनुपर्ने उनको जनगुनासो रहेको छ। र यो सुनौ हाम्रो स्थानीय युवा नारायण केसीसँग गरिएको राउटेसँगको कुराकानी। तपाईँको छोरा हो यो मैले सुनेको हजुरलाई त्यहाँ वर्ष दिएन नि त सँगै हो किन दिएन रे अरूसँग नजिक बस्न दिएन नि त भन्नाले हजुरहरूलाई सँगै बस्न दिएन नि त्यहाँ हो कोही मान्छेले चाहिँ झेरे खाएको मान्छेले मैले त अलि आफ्नो पारेको छ अरे खालि उहाँलाई बुढो भनेर त त्यहाँ सँगै राख्न दिएन नि त हो सँगै राख्न सँगै राखे पनि के भयो हजुरको नाम के हो मेरो नाम बलाल छ है बलाल छ बलाल छ बलाल छ हामी हाम्रो माघे हाम्रो मान्छे यो बुवा हो यो बुवा हो सुती खानु बाजे बगम खान्छु बगम खाने पैसा त पैसाले किन्नु होला सुती मैले सुने कि रक्सीहरू धेरै खानुहुन्छ अरे हजुरहरू रक्सी चाहिँ नखानु होला हजुर साँच्चीको 115 वर्ष पुग्नु भयो हिँड्न सक्नुहुन्छ कि नै हो र अनि खाना कहिले बनाउँछ त हजुरलाई चिसो भयो हजुरलाई अब यो पाल सालहरू ओड्ने ओछ्याउन चाहिएको छैन अब अब हजुर बस्ने कि अर्को ठाउँमा जाने त एकै ठाउँमा कहाँ बस्छ नि बस्दैन होइन उतातिर जान्छ नि ए भत्ता पाएपछि अब कोटिला जाने भन्ने कुरो छ हो नै भत्ता पाइसक्यो भने त्यो कुचिला जाने भन्ने पनि भने पनि त्यो कुरा त होइन नि आफ्नो आज भोलि त भत्ताको कुरा छैन नि चामल चामलको कुरा छ चामलको कुरा छैन चामल दिने यो भत्ता नदिने भन्ने कुरो छैन अनि हजुरले भत्ता कति पाउनुहुन्छ महिनामा महिनाको कति पाउनुहुन्छ भत्ता महिनाको कति पाउँछ महिनाको त्यही छ हजार सबैलाई होइन फुच्चाउची सबैलाई थाहा पायो होला नि भनेपछि हजुरलाई अब पैसा चाहियो होइन कपडा यो पालहरू अनि रासन चाहियो होइन ल पाल पनि चाहियो ल हुन्छ हामी सरकारलाई भनिदिन्छौँ है अब सरकार अब यो भिडियो सरकारसम्म जान्छ सरकारले हेर्छ तपाईँहरूलाई यहाँको मुखिया कहाँ हुनुहुन्छ बिजबहादुर भन्ने होइन अनि उहाँले भनेको त कहिले पनि मान्नुहुन्न त आजभोलि मुखियाले भने आज पनि मुखियाले भने कोही पनि मान्दैन त हो मान्नै पर्यो मुखिया नमानेर भयो
हामी अहिले जान्छौँ है ल ल बुवा जिया पछि मलाई पेजी हस् नमस्कार नमस्कार के चाहियो तपाईँलाई